कक्षा 9 का विद्यार्थीहरू, आज हामी पाठ 4 अन्तर्गत निवेदन पाठ अन्तर्गतको अभ्यासमा केन्द्रित छौं। यसभन्दा अघिल्ला कक्षाहरूमा विद्यार्थी भाइ बहिनीहरूले निवेदन के हो, निवेदन कसरी लेखिन्छ, निवेदनको ढाँचा कस्तो हुन्छ, निवेदनका नमुनाहरू कस्तो हुन्छ, निवेदनमा समावेश गरिने विषयवस्तुहरू कहाँ कसरी राख्ने र कसरी यसलाई औपचारिकता दिने भन्ने सम्बन्धमा छलफल गर्यौं। त्यस्तै गरी हामीले निवेदन पाठ अन्तर्गत त्यसमा रहेका प्रश्नोत्तरका माध्यमबाट निवेदनका विशेष कुराहरू अभ्यास गर्ने प्रयास गर्यौं। त्यसपछि हामीले शुभकामना कस्तो कस्तो अवस्थामा लेखिन्छ, कसरी लेखिन्छ, कस्तो ढाँचामा लेखिन्छ, अनि त्यस्तै गरी बधाई ज्ञापनका कुराहरू, अनि त्यस्तै गरी समवेदना पत्रहरू कसरी तयार गरिन्छन्, यी कुराहरूका बारेमा हामीले छलफल केन्द्रित गर्यौं। आजको पाठ भने शब्द भण्डार अनि त्यसका साथसाथै भाषिक संरचना, भाषा तत्त्वका सन्दर्भमा अनि सुनाई बोलाइ श्रुतिबोधका सम्बन्धमा आजको अभ्यास केन्द्रित रहन्छ। त्यसैले तपाईहरु तयार हुनुहुन्छ हैन? कापी कलम लिएर, पुस्तक लिएर तयार हुनुहुन्छ हैन त? ल, तपाईहरु म सँगसँगै रहनुहोस् र अभ्यास गर्दै रहनुहोस्, सिक्दै रहनुहोस्, जिज्ञासा लागेका कुराहरू पनि टिप्दै रहनुहोस् है त। ल, आजको कक्षा सुरु गरौँ शब्द र अर्थको जोडा मिलाउने क्रियाकलापबाट। अब हेर्नुहोस् त, यहाँ केही शब्दहरू छन् जस्तो उद्देश्य, घरेलु, सहजीकरण, कौशल, सहकार्य जस्ता शब्दहरू छन्। यतापट्टि ख तिर अर्थ दिएको छ। शब्द र अर्थ यो उद्देश्य कुनसँग मिल्छ होला? ल हेर्नुहोस् त, तपाईहरुले छानिसक्नु भएको छ पक्कै पनि। अब उद्देश्य लक्ष्य वा ध्येयसँग मिल्छ। त्यस्तै गरी घरेलु भनेको घरायसी, सहजीकरण सरल बनाउने काम, अनि कौशल प्रवीण पोख्ततासँग सम्बन्धित छ। त्यस्तै सहकार्य सँगसँगै गरिने काम। यसरी यी शब्दहरूको अर्थसँग हामीले जोडा मिलायौं। त्यस्तै तपाईहरुको पाठ्यपुस्तकमा अन्य शब्दहरू पनि दिएका छन्। ती शब्दहरूको अर्थ पनि खोज्नुहोस् है त। अब अर्को क्रियाकलापतिर लागौं। दिएको अनुच्छेद पढी आगन्तुक शब्द, सिङ्गो शब्द र संक्षिप्त शब्द पहिचान गर्नुहोस्। तपाईहरुलाई केही यहाँ नयाँ लाग्न पनि सक्छ। आगन्तुक शब्द कस्तो होला? यसको अर्थ बुझ्नु भएको छ? ल, कसलाई थाहा छ भन्नुहोस् त? आगन्तुक नेपाली भाषा संस्कृत भाषाको रूपान्तरित रूप हो। अर्थात् नेपाली भाषाको मातृभाषा, मातृभाषा संस्कृत भाषा हो। यो संस्कृत भाषाबाट विकास हुँदै भनौं अथवा परिवर्तित हुँदै नेपाली भाषाको रूपमा आइपुगेको छ। अनि यो नेपाली भाषामा अथवा स्वदेशभित्र बोलिने, घरेलु अथवा विदेशी भाषाबाट पनि प्रशस्त शब्दहरू नेपालीमा आएका छन्। यसरी अन्य भाषाबाट नेपाली भाषामा आएका शब्दलाई आगन्तुक शब्द भनिन्छ। अब यहाँ चाहिँ हाम्रो पहिचान गर्ने काम छ। त्यसका लागि मैले अलिकति संक्षिप्त यसको जानकारी गराउँछु, त्यसपछि यहाँहरूलाई सजिलो होला। जस्तो स्वदेशी भाषा, अब देशभित्र बोलिने नेपालमा नेपाली, मैथिली, भोजपुरी, अवधी, हिन्दी, त्यस्तै राई, लिम्बू, तामाङ, गुरुङ, थकाली जस्ता भाषाहरू बोल्ने गरिन्छ। ती भाषाबाट पनि नेपाली भाषामा प्रशस्तै शब्दहरू आएका छन्। यसरी अन्य भाषाबाट आएका शब्दलाई आगन्तुक शब्द भनिन्छ। उदाहरणको लागि ल, यहाँहरूको जिज्ञासा, नेवारी भाषाबाट, नेवारी भाषालाई नेपाल भाषा पनि भनिन्छ, नेपाल भाषाबाट पनि नेपाली भाषामा थुप्रै शब्दहरू, प्रशस्ति शब्दहरू प्रयोग भएका छन्। जस्तै सुकुल, त्यस्तै खापा, झ्याल, बुइगल, चुकुल जस्ता शब्दहरू
नेपाल भाषाबाट नेपाली भाषामा आएका शब्दहरू हुन्। अब त्यस्तै गरी विदेशी भाषाबाट पनि नेपाली भाषामा प्रशस्ति शब्दहरू आएका छन्। हिन्दी भाषाबाट, अरबी भाषाबाट, अङ्ग्रेजी भाषाबाट, होइन? अब हेर्नुहोस् त, अब तपाईँहरूलाई सजिलो पर्न सक्छ। यो एउटा अनुच्छेद पनि पढौँ। यो अनुच्छेदमा यहाँ आगन्तुक शब्द पनि दिएको छ। अब सिङ्गो शब्द के होला, यसको अलिकति छोटो जानकारी लिउँ, त्यसपछि यहाँ चिन्न सजिलो होला। सिङ्गो शब्द जस्तो उदाहरणको लागि घाममा सुकाउन फिजाएको अन्न, त्यसको एउटै शब्दबाट के व्यक्त गर्न सकिन्छ? एउटै शब्दले यी सबै पदावलीको अर्थ वहन गर्छ। त्यस्तो शब्दलाई सिङ्गो शब्द भनिन्छ। के हुन्छ त यसको? घाममा सुकाउन फिजाएको अन्न, बिस्कुन हो। त्यस्तै गरी अब अन्य शब्दहरू यहाँ पनि त्यस्तै गरी शब्दहरू दिएको छ। ती शब्दहरू पहिचान गर्ने काम छ। अनि संक्षिप्त शब्द जस्तो विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ, मा बी लेख्यो भने यसरी लेखिन्छ। यो छोटकरीमा लेखिएको, यसलाई संक्षिप्त शब्द भनिन्छ। यो भनेको माध्यमिक विद्यालय। त्यस्तै ने बी प्रा लेख्यो भने के बुझिन्छ? नेपाल विद्युत प्राधिकरण हो। यस्ता शब्दहरूलाई चाहिँ संक्षिप्त शब्द भनिन्छ। अब यो अनुच्छेदमा यस्ता शब्दहरू अब हामी पहिचान गर्ने काम गर्छौँ। पहिला त यो अनुच्छेदलाई पढौँ र तपाईँहरू रेखाङ्कन पनि गर्दै जानुहोस्। कुन शब्द कुन चाहिँ आगन्तुक हो, कुन सिङ्गो शब्द हो र कुन संक्षिप्त शब्द हो, है त? जस्तै हेर्नुहोस् त, मोहनसँग फोनमा मेरो कुराकानी भइरहन्छ। भाइबर, स्काइप र मेसेन्जरमा कुरा गर्दा त फोटो पनि हेर्न सकिन्छ। को सभा हलमा चल्दै गरेको नाचगान त मैले टेलिभिजनमा हेरेँ। मोहनले उक्त कार्यक्रम फेसबुक लाइभमा हेरेछन्। त्यहाँ राजशासका पत्रकार पनि आउनुभएको रहेछ। कामपाका मेयर पनि त्यहाँ हुनुहुन्थ्यो। प्रमुख अतिथिले भन्नुभयो, आज न्वागीको दिन हो। यो चाड हाम्रो मुलुकमा शताब्दीदेखि नै मनाइँदै आएको छ। हामी सबैले परम्परा अनुसारका हाम्रा चाडबाड जीवन्त राख्नुपर्छ। अन्त्यमा नृत्य प्रतियोगितामा विजयी हुने सबैलाई शुभकामना। ल, यहाँ पहिचान गर्नुभयो तपाईँहरूले कुन कुन शब्द चाहिँ यस्तो होला। ल हेर्नुहोस् त, यहाँ फोन शब्द छ। अब यो फोन शब्द कुन हो? फोन आगन्तुक शब्द हो। हामीले सजिलै अनुमान गऱ्यौँ यो अङ्ग्रेजी भाषाबाट आएको शब्द हुनुपर्छ भन्ने हामीले अनुमान गर्न सक्छौँ। त्यस्तै भाइबर, स्काइप, मेसेन्जर जस्ता शब्दहरू छन्, यी पनि के हुन्? आगन्तुक शब्द नै हुन्। त्यस्तै फोटो हेर्नुहोस् त, अनि टेलिभिजन, फेसबुक लाइभ, मेयर जस्ता शब्दहरू छन्। अब तपाईँहरू यसलाई आफ्नो अभ्यास पुस्तिकामा टिप्न पनि सक्नुहुन्छ अथवा रेखाङ्कन गर्न, त्यस अनुच्छेदमा रेखाङ्कन गर्न पनि सक्नुहुन्छ। अहिले यहाँ हेर्नुहोस् त, यो रातो रङमा लेखिएका शब्दहरू के हुन्? आगन्तुक शब्द हुन्। अन्य भाषाबाट नेपाली भाषामा पनि नेपालीकै रूप, नेपाली जस्तै रूपमा प्रयोग भइसकेका छन्। अब हेर्नुहोस्, अब त्यस्तै गरी यहाँ सिङ्गो शब्द कुन होला? हेर्नुहोस् त, न्वागी। न्वागी, आज न्वागीको दिन हो। न्वागी भनेको के हो भन्नुहोस् त? यो शब्दले अब यसलाई अर्थ्याउनका लागि अन्य पदावलीहरू जोड्नु आवश्यक छ। न्वागी भनेको के? सबैभन्दा पहिला नयाँ अन्न खाइने साइत अथवा नयाँ अन्न खाइने दिनलाई के भनिन्छ? न्वागी। हेर्नुहोस् त, न्वागी भनेर दियो। अब जस्तो परम्परा अनुसार न्वागीमा दही, चामल, तिल जुन नयाँ पहिलो पटक खाइन्छ त्यसलाई न्वागी भन्ने गरिन्छ। अब चाड भनेको के हो? परम्परादेखि मनाउँदै आएका पर्व उत्सव विशेषलाई के भनिन्छ? चाड भनिन्छ। यो पनि सिङ्गो शब्द। शताब्दी भनेको के? 100 वर्षको अवधि हो। 100 वर्षको अवधि। सहस्राब्दी 1000 वर्षको अवधि। दशाब्दी 10 वर्षको अवधि।
हैन त? यसरी यस्ता शब्द, शताब्दी जस्ता शब्द पनि के हुन्? सिङ्गो शब्द हुन्। अब परम्परा, परम्परा के हो? पहिलादेखि चल्दै आएको चालचलन, पहिलादेखि चल्दै आएको रीतिरिवाजलाई हामी के भन्छौँ? परम्परा भन्ने गर्छौँ। यो पनि सिङ्गो शब्द। त्यस्तै जीवन्त, अब जीवन्त बाँचिरहेको अथवा जीवित अवस्थामा रहेकोलाई के भनिन्छ? जीवन्त। अब यस्तै गरी शुभकामना, विशेष उत्सव, पर्व, खुसियाली आदिमा दिइने अथवा प्रकट गरिने शुभेच्छा, जसलाई के भनिन्छ? शुभकामना भन्ने गरिन्छ। हो, यसरी यी शब्दहरू, यो निलो अक्षरमा लेखिएका शब्दहरू चाहिँ के हुन्? सिङ्गो शब्द हुन्। अब हेर्नुहोस् त, संक्षिप्त शब्द यहाँ कुन छ? नेप्रप्र भनेको के? नेपाल प्रज्ञा प्रतिष्ठानलाई नेप्रप्र यसरी लेखियो। यसरी लेखिने जुन तपाईहरुले देख्नुभयो, मैले अघि यहाँ पनि लेखेर देखाएँ। जस्तो ने भन्नाले नेपाल, प्र भनेको प्रज्ञा, प्र भनेको प्रतिष्ठान। यसरी हेर्नुहोस् त, यसलाई चाहिँ संक्षिप्त शब्द भनिन्छ। त्यस्तै यहाँ अर्को पनि छ, कुन छ? रासस, राष्ट्रिय समाचार समिति। हो, अब यी राससले राष्ट्रिय समाचार समिति भन्ने बुझाउँछ, हैन त? यी अर्को कामपा भनेको छ यहाँ। ल भन्नुहोस् त, कामपा भने के? काठमाडौँ महानगरपालिका, हैन त? हो, यसरी संक्षिप्त रूपमा लेखिने शब्दले बृहत यसको चाहिँ अर्थ विस्तार अथवा यसको चाहिँ छोटकरीमा लेखिएको रूप नै के हो? संक्षिप्त रूप हो, संक्षिप्त शब्द हो। त कुरा बुझ्नुभयो होला। अब हामी अर्को क्रियाकलापतिर लागौँ। तल दिएका शब्द स्रोतका सम्बन्धमा छलफल गर्नुहोस्। मैले अलिकति अघि नै केही कुरा त भने, जस्तो तत्सम, तद्भव र आगन्तुक शब्दको सन्दर्भको कुरा छ। तत्सम भनेको यो शब्द स्रोत भनेको नेपाली भाषाको मूल स्रोत कुन हो, कहाँबाट आएको हो, त्यसलाई शब्दको स्रोत भनिन्छ। अब नेपाली भाषा संस्कृत भाषाबाट आएको, रूपान्तरित भएको भाषा हो। त्यसैले अब यसमा तत्सम यो भनेको के होला, यसको कुरा बुझौँ। संस्कृत भाषामा प्रयोग भएका शब्द नेपाली भाषामा जस्ताको तस्तै रूप, ध्वनि, मात्रा, वर्ण कुनै पनि परिवर्तन नभई जस्ताको तस्तै रूपमा प्रयोग हुन आएका शब्दलाई तत्सम भनिन्छ। जस्तो उदाहरणका लागि तपाईँ यहाँ तल देख्न सक्नुहुन्छ, मित्र शब्द देख्नुहुन्छ, हैन? त्यस्तै भगिनी शब्द तपाईलाई थाहा छ, भगिनी शब्द। जस्तो दुग्ध शब्द, दुर्व शब्द, हैन? यी शब्दहरू के हुन्? तत्सम शब्द हुन्। संस्कृतमा जस्तो प्रयोग भएको छ, नेपालीमा पनि त्यस्तै प्रयोग हो। जस्तो मित्र, क्रम, मनुष्य, पत्र, वृक्ष, पुष्प, पिता, माता, जनक, जननी आदि जस्ता शब्दहरू के हुन्? संस्कृत भाषाबाट नेपाली भाषामा जस्ताको तस्तै प्रयोग हुन आएको तत्सम, त्यो जस्तै, त्यो भनेको तत् भनेको संस्कृत, संस्कृतमा जस्तो रूप थियो नेपालीमा पनि त्यस्तै प्रयोग हुन आएकोलाई के भनियो त? तत्सम भनियो। बुझिहाल्नुभयो? अब तद्भव, तद्भव भनेको चाहिँ संस्कृत भाषाका शब्द नेपालीमा कुनै ध्वनि, वर्ण, मात्रा कुनैमा परिवर्तन भएर प्रयोग भएका शब्द चाहिँ तद्भव शब्द हुन्। जस्तै मित्र शब्दको के भयो? नेपालीमा तद्भव हुँदा के भयो त? रूप परिवर्तन हुँदा मित्रको ठाउँमा मित भन्न थालियो। यो मित्र तत्सम शब्द हो, मित चाहिँ के हो त? तद्भव शब्द हो। त्यस्तै गरी जस्तो भ्रात शब्द छ, अब यो भाइ, भाइ शब्द प्रयोग भयो तत्सममा, भ्रात तद्भवमा आएर भाइ, नेपालीमा भाइ प्रयोग भएको छ।
त्यस्तै गरी भगिनी शब्द छ। अब यो भगिनीको रूप परिवर्तन भएर के भयो? बहिनी प्रयोग भयो। अब यस्ता अनगिन्ती शब्दहरू छन्। त्यस्तै गरी जस्तो बासर शब्द छ। अब यो बासर शब्द के प्रयोग भयो? बार, आइतबार, सोमबार, होइन? त्यस्तै गरी अब महिनाका नामहरूमा पनि त्यस्तै छ। जस्तो विशाखाबाट के हुन आयो? वैशाख हुन आयो। ज्येष्ठबाट के हुन आयो? ज्येष्ठ, जेठ हुन आयो, जेठ। आषाढबाट के भयो? असार हुन पुग्यो, आषाढ, असार हो। यसरी परिवर्तन भएर नेपाली भाषामा, संस्कृत भाषाका शब्द नेपाली भाषामा कुनै उच्चारणमा भिन्नता, कुनै वर्णमा भिन्नता, कुनै ध्वनिमा, ध्वनि, वर्ण, मात्रा आदिमा भिन्न रूप परिवर्तित भएर प्रयोग हुन आएका शब्दहरू चाहिँ के हुन्? तद्भव शब्द हुन्। अब यहाँ पनि हेर्नुहोस् न, यो तालिकामा पनि तपाईँ देख्न सक्नुहुन्छ। जस्तो मित्र तत्सम, मित तद्भव, दोस्त यो चाहिँ आगन्तुक शब्द। अब क्रम यो तत्सम शब्द। अब यसैलाई पालो, रोल, मनुष्य, मान्छे, आदमी, पत्र, पात, पत्ता, वृक्ष, रुख, गाछी आदि यसरी तत्सम, तद्भव। अहिले कुरा बुझिहाल्नुभयो। तद्भव भनेको संस्कृत भाषाका शब्द केही रूप परिवर्तन भएर नेपाली भाषामा प्रयोग हुन आएका शब्दलाई के भनिदो रहेछ? तद्भव भनिदो रहेछ। जस्तो थप उदाहरणको लागि जस्तो दुग्ध शब्द छ, नेपालीमा दुध। त्यस्तै गरी दधी शब्द छ, नेपालीमा दही। दुर्व शब्द छ, नेपालीमा के हुन आयो? दुबो हुन आयो हो। यसै गरी अन्य शब्दहरू पनि धेरै शब्दहरू छन्। नेपाली भाषामा त तत्सम शब्दहरू धेरै नै प्रयोग छ। त्यस्तै अब 70% भन्दा बढी शब्दहरू संस्कृत भाषाका शब्दहरू नेपाली भाषामा प्रयोग भएको कुरा भनिन्छ। अब आगन्तुक शब्दहरूले 30% शब्दहरू ओगटेको अथवा नेपाली भाषाका र आगन्तुक शब्दहरूले 30% ठाउँ ओगटेको भन्न सकिन्छ। हेर्नुहोस् त, अब यो कुराहरू बुझ्नुभयो। अब त्यसो भए अर्को क्रियाकलापतिर लागौँ है। अब यहाँ हेर्नुहोस् त, अहिले भनेका कुराहरूबाट तपाईँले यो अनुच्छेद पढ्नुहोस् र यहाँ तत्सम, तद्भव र आगन्तुक शब्द कुन कुन हुन् पहिचान गर्नुहोस् है त। जस्तो हेर्नुहोस् त, आदर्श, जीवन, भीम, प्रतीक्षा, करिब। त्यस्तै यहाँ हेर्नुहोस् त, आदर्श, जीवन, भीम र प्रतीक्षा करिब आधा घन्टा हिँडेर अखबार किन्न पसल गए। त्यहाँ मानिसको भिड थियो। उनीहरूले अखबारमा प्रकाशित समाचारको शीर्षक मात्रै हेर्दै गए। उनीहरूले नयाँ वर्षको अवसरमा इन्टरनेट जोड्न छुट दिएको सूचना ध्यान दिएर पढे। उनीहरूले घर फर्कँदा डेरीमा पसेर दुध, दही र पनिर किनेर ल्याए। ल हेर्नुहोस् त, यहाँ केही शब्दहरू छन्, तपाईँ पहिचान गर्नुहोस् कुन कुन शब्द होला। तपाईँलाई केही एकछिन समय है त। ल हेर्नुहोस् त, चिन्दै जानुहोस्। र तपाईँले पहिचान गरेका शब्दहरू पनि यिनै हुन्, होइन त? जस्तै तत्सम शब्दमा आदर्श, जीवन, भीम, प्रतीक्षा, घण्टा, प्रकाशित, समाचार, शीर्षक, वर्ष, सूचना जस्ता शब्दहरू तत्सम शब्द हुन्। त्यस्तै गरी मानिस, मनुष्यबाट मानिस, नूतनबाट नयाँ, गृहबाट घर, दुग्धबाट दुध, दधीबाट दही, यो चाहिँ तद्भव शब्द। मैले अघि भनेको थिएँ नि, तद्भव भनेको संस्कृत भाषाका शब्द नेपाली भाषामा आएर केही रूप परिवर्तन भएर प्रयोगमा रहेका शब्द। अब आगन्तुक शब्द माथिको अनुच्छेदमा प्रयोग भएका कुन कुन थिए? करिब, अखबार, पसल, इन्टरनेट, डेरी, पनिर जस्ता शब्दहरू चाहिँ अन्य भाषाबाट नेपाली भाषामा प्रयोग भइरहेका छन् हो। ल अब आजको यस छलफलले तपाईहरुलाई पक्कै पनि तत्सम, तद्भव र आगन्तुक शब्दको पहिचान गर्नका लागि पक्कै पनि केही सहयोग पुग्यो होला। अब अर्को क्रियाकलापतिर लागौं।
पाठमा प्रयोग भएका दुईवटा तत्सम, तद्भव र आगन्तुक शब्द टिपोट गर्नुहोस्। पाठमा प्रयोग भएका, पाठ भनेको निवेदन पाठ हामीले पढ्यौँ नि हो, त्यो पाठमा यस्ता प्रशस्ति शब्दहरू, तत्सम पनि प्रशस्ति प्रयोग भएका छन्, तद्भव पनि छन्, आगन्तुक पनि छन्, होइन त? ल तपाईहरू त्यसलाई खोज्नुहोस् त, कुन कुन हुन्? ल फटाफट टिपिहाल्नुहोस् है त। ल मलाई सुनाउनुहोस् पनि है। ल हेर्नुहोस् त, मैले पनि यहाँ टिपेको छु केही शब्दहरू। जस्तै तत्सम शब्दमा उपर्युक्त हो, उपरि उक्त उपर्युक्त यसरी बनेको छ। उपर्युक्त विद्यालय, विद्यालय, विद्यालय यहाँ त दुईटा शब्द जोडिएर बनेको रहेछ। त्यस्तै कार्यक्रम, बालबालिका आदि यी आगन्तुक के अरे तत्सम शब्दहरू। अब तद्भव शब्द चाहिँ कुन कुन होला त? जस्तो आज, घर, सिप, बीच, भाइ जस्ता शब्द पाठमा प्रयोग भएका छन्, होइन? जस्तो आज अद्यबाट आज बनेको छ, गृहबाट घर बनेको छ, शिल्पबाट सिप बनेको छ, बिचबाट बीच बनेको छ, अनि व्रातबाट भाइ प्रयोग भएको छ, होइन त? हामीले सजिलै थाहा पायौँ। अब त्यस्तै गरी आगन्तुक शब्द चाहिँ त्यहाँ के रहेछन्? एक दुईवटा भन्नुहोस् न। हो, क्लब, साइबर, सहर, ओडा जस्ता शब्दहरू अन्य भाषाबाट नेपाली भाषामा आएर प्रयोग भएका शब्दहरू हुन्। ल यहाँ दुई दुईवटा भने हामीले त चार चारवटा टिप्यौँ, होइन त? त चार पाँचवटा टिपेका छौँ। तपाईँहरूलाई अब यस्तै अन्य शब्द पनि तपाईँहरू खोज्नुहोस् न, टिप्नुहोस्। यसबाट तपाईँहरूलाई तत्सम, तद्भव, आगन्तुकका बारेमा अझ थप जान्न सहयोग मिल्छ है त। ल अहिलेसम्मको क्रियाकलापमा विद्यार्थी साथीहरू हामीले के कुरा सिक्यौँ कि शब्द स्रोतका बारेमा, तत्सम, तद्भव, आगन्तुकका साथसाथै संक्षिप्त शब्द, सिङ्गो शब्दका बारेमा पनि सिक्यौँ, होइन त? ल अबको क्रियाकलाप, अर्को क्रियाकलापतिर हामी लागौँ। अब यही शब्दकै कुरा छ आज है। दिएको अनुच्छेदमा रहेका मूल र व्युत्पन्न शब्द पहिचान गरी अलग अलग सूची बनाउनुहोस्। फेरि अर्को नयाँ कुरा आए जस्तो लाग्यो। अब मूल शब्द र व्युत्पन्न शब्द, मूल त सुनिरहेको, व्युत्पन्न चाहिँ के जस्तो भन्दै हुनुहुन्छ है, मैले सुनिरहेको छु। ल अब मूल शब्द भनेको शब्दको मूल स्रोत, मूल शब्द जुन शब्दबाट अन्य शब्दहरूको निर्माण हुन पुग्छ, निर्माणको आधार, मूल आधार शब्द, अन्य शब्द निर्माणको आधार शब्द, मूल शब्द। अब जस्तो मूल शब्दमा शब्दहरू त हामीले शब्द कसरी निर्माण हुन्छ यसभन्दा अगाडि पनि केही छलफल गरे जस्तो लाग्छ मलाई। जस्तो शब्द निर्माण हामी उपसर्ग लगाएर पनि शब्द बनाउन सक्छौँ, अथवा उपसर्ग लगाएर शब्द बनेका हुन्छन्। त्यस्तै गरी प्रत्यय लगाएर शब्द बनेको हुन्छ, अनि अर्को द्वितीय भएर पनि शब्द बनेको हुन्छ, समास भएर पनि बनेको हुन्छ, सन्धि भएर पनि बनेको हुन्छ, होइन त? यसरी उपसर्ग, प्रत्यय, समास, द्वित्व, सन्धि आदिबाट चाहिँ शब्दहरूको निर्माण भएको हुन्छ। यसरी बनेका शब्दहरू मूल शब्दबाट अन्य शब्दहरू जुन बन्छन् त्यस्तो शब्दलाई चाहिँ के भनिन्छ? व्युत्पन्न शब्द। निर्मित शब्दलाई के भनिन्छ? व्युत्पन्न शब्द। अब त्यसो भए यहाँ अब कुन कुन शब्दहरू चाहिँ मूल शब्द होलान्? जस्तो उदाहरणको लागि लिउँ। यहाँ घर एउटा शब्द छ, घर शब्द छ। घर शब्दमा एलु प्रत्यय लाग्यो भने के बन्छ? घरेलु बन्छ। हो, अब यो घर शब्द चाहिँ मूल शब्द, यो मूल शब्द हो। यो चाहिँ के शब्द हो? व्युत्पन्न शब्द हो। घरेलु शब्द चाहिँ के हो? व्युत्पन्न शब्द हो। घरमा एलु प्रत्यय लगाएर घरेलु बन्यो, होइन त? हो, त्यसैले यो घरेलु शब्द चाहिँ के हो? निर्मित शब्द हो। यस्तो शब्दलाई के भनिन्छ? व्युत्पन्न शब्द भनिन्छ। अब त्यस्तै गरी अन्य शब्दहरू पनि हामी यसरी हेर्न सक्छौँ विभिन्न ढङ्गका। जस्तो एउटा कृति शब्द छ। यो कृतिमा आ उपसर्ग लाग्यो भने के हुन्छ?
आकृति हुन्छ। यो आकृति के हो? व्युत्पन्न शब्द हो। त्यस्तै गरी यहाँ प्र उपसर्ग लाग्यो भने के बन्छ? प्रकृति बन्छ। प्रकृति पनि के हो? व्युत्पन्न शब्द हो, हैन? अब त्यस्तै यहाँ कृति शब्दमा कृति शब्द छ, यहाँ तो प्रत्यय लाग्यो, अब के भयो? कृतित्व हो। अब यो शब्द के हो? अथवा त्यस्तै गरी व्यक्ति शब्द छ यहाँ। अब व्यक्ति शब्दमा के लाग्यो? तो लाग्यो, के भयो? व्यक्तित्व हुन पुग्यो, व्यक्तित्व हुन पुग्यो। अब यो व्यक्तित्व शब्द के हो? व्युत्पन्न शब्द हो। अब व्युत्पन्न शब्द भनेको मूल शब्दबाट विभिन्न उपसर्ग, प्रत्यय, सन्धि, समास, द्वित्व आदि भएर बनेका शब्दहरू चाहिँ के रहेछन्? व्युत्पन्न शब्द रहेछन्। ल त्यसो भए यो एउटा अनुच्छेद पढौँ। यो अनुच्छेदमा तपाईहरू पहिचान गर्नुहोस् कुन शब्द मूल होला, कुन शब्द चाहिँ व्युत्पन्न होलान्, है त? यी मूल शब्द र व्युत्पन्न शब्द पहिचान गर्ने पालो आएको छ हाम्रो। अब यहाँ के भनेको छ? मूल शब्द र व्युत्पन्न शब्दको अलग अलग सूची बनाउनुहोस्। पहिला त पहिचान गर्नु पर्यो, अनि पो सूची बन्ने भयो त, होइन त? ल अब बनाउँदाखेरि तपाईहरूले यहाँ यस्तो तालिका बनाएर टिप्न सक्नुहुन्छ। कस्तो? जस्तो मूल शब्द, यहाँ एउटा मूल शब्द भनेर लेख्नुहुन्छ, यहाँ मूल शब्द लेख्नुहुन्छ। त्यस्तै गरी यतापट्टि चाहिँ व्युत्पन्न शब्द, यस्तो तालिका बनाउन सक्नुहुन्छ, है? व्युत्पन्न शब्द यसरी। ल मूल शब्द, व्युत्पन्न शब्द। अब लेख्दै जानुहोस्। जस्तो कि अब हामीले अघि भन्यौँ आकृति शब्द के रहेछ? आकृति शब्द व्युत्पन्न रहेछ। त्यस्तै प्रकृति शब्द पनि के रहेछ? व्युत्पन्न शब्द रहेछ। यस्तै गरी तपाईहरू, अब म यहाँ पढ्दै जान्छु, तपाईहरू पनि पहिला पहिचान गर्नुहोस्, त्यसपछि त्यहाँ सूची बनाउनुहोस्, है त? ल आकृतिले प्रकृतिका विषयमा एउटा सुन्दर कविता रचना गरिन्। उनले त्यो कृति पढेर जय, विजय र सञ्जयलाई सुनाइन्। उनले आफ्नो देश छोडेर विदेश गएका दाजुलाई पनि आफ्नो कृतिको कृतित्वबारे सुनाइन्। उनलाई दाजुले तिमीमा राम्रो कवि बन्ने सम्भावना छ भने दाजुले बहिनीलाई कविताका सिद्धान्तमा लेखेका सैद्धान्तिक कुरा र अरू कविले प्रयोग गरेका प्रयोगात्मक कुरा पनि हेर्दै गर्न सुझाए। उनको कविताका बारेमा विद्यालयका रवि गुरु, रविन्द्र गुरु, कवि गुरु, कविन्द्र गुरु, रक्षा गुरुआमा र सुरक्षा गुरुमाले पनि निकै चर्चा परिचर्चा गरेको कुरा थाहा पाइन्। त यहाँ तपाईँले थाहा पाइसक्नुभयो है कुन कुन शब्द चाहिँ मूल शब्द, कुन कुन शब्द चाहिँ व्युत्पन्न शब्द। यहाँ कृति यो मूल शब्द भयो, यहाँ आकृति, प्रकृति। अब यहाँ छ त्यस्तै गरी कवि शब्द, कविमा कविता, कविमा ता प्रत्यय लगाएर कविता बनिएको छ, होइन त? यो व्युत्पन्न शब्द भयो। त्यस्तै गरी यहाँ अघि कृतित्व पनि छ। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, तपाईँहरूले पहिचान गर्नुभयो वा रेखाङ्कन गर्नुभयो, होइन त? अब यो त्यस्तै यहाँ जय शब्द छ। उनले त्यो कृति पढेर जय, विजय, सञ्जय, यी जय शब्दमा बी उपसर्ग लगाए विजय बनिएको छ, सम उपसर्ग लगाएर सञ्जय बनिएको छ। अब यी व्युत्पन्न शब्द हुन्, होइन त? जय शब्दमा जय, विजय। अनि उनले आफ्नो देश छोडेर, देश यहाँ के भयो? विदेश। देशमा बी उपसर्ग लगाए विदेश बनिएको छ। अनि यहाँ अघि कृतिको यहाँ कृतित्व पनि आयो। हेर्नुहोस्, तिमीमा राम्रो कवि, कविबाट कविता, अनि सिद्धान्तमा लेखेका सिद्धान्त, सैद्धान्तिक, अरू कविले प्रयोग गरेका योग शब्दमा प्रयोग, प्रयोगात्मक, यस्तो शब्दहरू बनेका छन्। यी पनि व्युत्पन्न भए, होइन? त्यस्तै रविबाट रविन्द्र, रवि इन्द्र रविन्द्र, कवि इन्द्र कविन्द्र, रक्षामा सु उपसर्ग सुरक्षा, चर्चा परि उपसर्ग लाग्यो परिचर्चा। हेर्नुहोस् त, अब तपाईँ बनाउन सक्नुहुन्छ कुन कुन शब्द चाहिँ। अब यसको सूची बनाउनुहोस् भनेको छ नि। ल सूची बनाउनुहोस्। अब यी आधारमा यी पहिचान त गर्नुभयो नि त तपाईँले। यहाँ चाहिँ
नीलो अक्षरमा लेखिएका जति शब्दहरू के हुन्? व्युत्पन्न शब्द हुन्। अनि यो रातो अक्षरमा लेखिएका शब्दहरू के छन्? हो, यी चाहिँ मूल शब्द हुन्। अब यिनै शब्दलाई तपाईँ टिपेर एउटा सूचीबद्ध गर्नुहोस् है त। सक्नुहुन्न त? यो कुरा मैले तपाईँलाई छोडेँ। अब हामी अर्को क्रियाकलापतिर लाग्दैछौँ है। अब पाठको आज हरेक टोलटोलमा र पुर्याउन सक्छन् भन्ने अनुच्छेदसम्म प्रयोग भएका 5वटा व्युत्पन्न शब्द टिप्नुहोस् भनेको छ, होइन त? अब 5वटा व्युत्पन्न शब्द बनाउन सक्छौँ। यहाँ मैले थोरै यो अनुच्छेदको केही अंश मात्रै लिएको छु। यहाँ हेर्नुहोस् त, यहाँ कुन कुन होला? यी टोल टोल, टोल र टोल मिलेर टोल टोल, गाउँ र गाउँ मिलेर गाउँ गाउँ, बाल र विवाह शब्द मिलेर बाल विवाह, बाल सम्बन्धी बालकमा हुने अथवा बालकमाथि हुने, बालमाथि हुने हिंसा, बाल हिंसा। यस्तै गरी यहाँ हेर्नु त, चेतना, सचेतना, अब सञ्चालन, चालन, सञ्चालन, अत्यावश्यक, अति आवश्यक जस्ता शब्दहरू मिल्दै धेरै त व्युत्पन्न शब्दहरू त हुँदा रहेछन्। यी हामीले हेरिरहेछौँ, होइन त? यी शब्दहरू के हुन्? व्युत्पन्न शब्दहरू। अब तपाईँहरू पहिचान गर्न सक्नुहुन्न त? अवश्य सक्नुहुन्छ, मलाई विश्वास छ। अब त्यस्तै गरी दिएको अनुच्छेदमा अब हामी वर्ण विन्यास सम्बन्धी कुरा पनि अलिकति छलफल गर्नु छ नि त हाम्रो आजको पाठमा। त्यसैले वर्ण विन्यास सम्बन्धी कुराहरू छलफल गर्दैछौँ। अब दिएको अनुच्छेदमा सुरु, बीच र अन्तिममा दीर्घ उकार प्रयोग भएका शब्द पहिचान गर्नुहोस्। अब सुरुमा हेर्नुहोस् न, यहाँ चिनिहाल्नुहुन्छ नि। पूर्णमाया भन्दाखेरि पूर्णमायाको पु दीर्घ छ, यो सुरुको भयो। लिम्बू भन्दा यो अन्तिम भयो। अनि विभूति भन्दा बिचमा भयो, होइन त? यसै गरी यी माइजू, हेरौँ हेरौँ, रु, यहाँ रु दीर्घ छ, माइजू दीर्घ छ। यस्तै गरी दिनु, हेर्नुहोस् त, यी शब्दहरू फुपूको, भाउजूको जु दीर्घ छ, यी अन्तिममा छन्, होइन त? यी पहिचान गर्नुभयो त? अब सुरु भनेको यो, बिच भनेको यी विभूतिको भू बिचमा छ। त्यस्तै गरी फुपूको पु अन्त्यमा छ। हो, दीर्घ उकार पहिचान गर्नुभयो त? अब ल तपाईँ पनि यस्ता शब्दहरू सोच्नुहोस् त। यहाँ एउटा अभ्यास पनि गरौँ। मैले अहिले यो देखाएँ, यहाँ जुन रङ्गीन शब्दहरू र रङ्गीन अक्षरहरू छन्, यिनले तपाईँलाई चिन्न सजिलो बनाउँछ। अब अर्को क्रियाकलापतिर लागौँ। साथीसँग छलफल गरी शब्दको सुरु, बीच र अन्तिममा दीर्घ उकार भएका 5-5वटा शब्द लेख्नुहोस् भनेको छ। सुरुमा दीर्घ भएका 5वटा, बीचमा दीर्घ भएका 5वटा, अन्त्यमा दीर्घ भएका 5वटा। के होला ल सम्झनुहोस् त, सोच्नुहोस् त। तपाईँहरूले यस्ता शब्दहरू दिन प्रतिदिन अनेक सन्दर्भमा प्रयोग गर्नुभएकै छ, होइन त? ल सुरुमा, बिचमा, ल हेर्नुहोस् त, पूर्व, अपूर्व, सासु जस्ता शब्द। त्यस्तै सूर्य, अपूर्ण, माइजू, अनि त्यस्तै भूमि, समूह, भाउजू, अनि भूगोल, मुहुर्त, फुपू, पूरक, विभूति, लिम्बू जस्ता शब्दहरू चाहिँ ल हेर्नुहोस्। अब यो पूरकको पु सुरुमा छ, विभूतिको भू बिचमा छ, लिम्बूको भू अन्त्यमा छ। यसरी हामी अन्य शब्दहरू पनि खोज्न सक्छौँ। त हामी अब अर्को क्रियाकलापतिर लागौँ। एउटा सानो श्रुतिबद्ध अभ्यास गरौँ है। ल म एउटा अनुच्छेद सुनाउँछु, तपाईँहरू त्यो अनुच्छेद सुनेर प्रश्नको जवाब दिनुहोस् है। विद्याधनम सर्वधनम प्रधानम अभिभावक शिक्षक सङ्घ मानव सरोवर माध्यमिक विद्यालय सिमीकोट हुम्ला। उत्कृष्ट प्रधानाध्यापक सम्मान। तपाईँ श्री मीना अधिकारीले यस मानव सरोवर विद्यालयको भौतिक समुन्नति, विद्यार्थी, शिक्षक, अभिभावक अन्तर्क्रिया, शिक्षकको वृत्ति विकास र विद्यार्थी मैत्री वातावरण सिर्जना गर्नुभएको छ। तपाईँबाट हरेक विद्यार्थीमा पठन संस्कृतिको विकासका निम्ति बाल पुस्तकालय, बाल क्लब गठन जस्ता बालोपयोगी संस्था मार्फत
विद्यालयमा स्वस्थ प्राज्ञिक वातावरण सिर्जना हुन पुगेको छ। यस विद्यालयको शिक्षण सिकाइमा समेत आमूल परिवर्तन ल्याउनु भएकाले यहाँलाई उत्कृष्ट प्रधानाध्यापक सम्मानबाट सम्मान गर्न पाउँदा अभिभावक शिक्षक सङ्घ हुम्ला गौरवबोध गर्दछ। धनकुटामा जन्मेर नेपालको कर्णाली प्रदेशको हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटमा आएर यहाँले देखाएको प्राज्ञिक र प्रशासनिक कौशल मुलुकका आम महिलाका लागि समेत अनुकरणीय रहेको छ। यो सङ्घ यहाँको उत्तरोत्तर प्रगति र स्वर्णिम भविष्यको कामना समेत गर्दछ। अध्यक्ष अभिभावक शिक्षक सङ्घ मानव सरोवर माध्यमिक विद्यालय सिमीकोट हुम्ला। प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी हुम्ला। अतिथि अध्यक्ष सिमीकोट गाउँपालिका हुम्ला। मिति 2078 असार 15 गते। तपाईहरुले सुन्नुभयो। अब यस आधारमा यहाँ केही प्रश्नहरू छन्, हेर्नुहोस् त। तपाईहरु यसलाई ठिक बेठिक छुट्याउने अभ्यास गर्नुहोस्। हुम्ला शिक्षक परिषदले सम्मान प्रदान गरेको छ, ठीक हो? होइन। शिक्षक परिषदले हो त? अभिभावक शिक्षक सङ्घले गरेको छ, होइन त? त्यस्तै सम्मानित हुने व्यक्ति विद्यालयका प्रधानाध्यापक हुन्, ठीक हो? सम्मानित हुने व्यक्ति विद्यालयका प्रधानाध्यापक हुन्। त्यस्तै विद्यालयको आर्थिक पक्षको उन्नयनमा हरिको उल्लेख्य भूमिका देखिन्छ। यहाँ हरि पात्र उल्लेख भएको छ त? छैन। त्यसैले यो भनाइ के हो? बेठिक। उक्त कार्यक्रम 2078 असार 15 गते भएको हो, ठीक छ। ल, यस्तै सम्मान पत्रमा के कुरा समेटिँदा रहेछन् भन्नुहोस् त? सम्मान पत्रमा कसले कसलाई दिने, कहिले दिने, के सन्दर्भमा दिने, के का लागि दिने, सबै कुरा समेटेर लेखिएको हुँदो रहेछ, होइन त विद्यार्थी भाइ बहिनीहरू? ल, तपाईहरुले आजको कक्षामा जुन सक्रियता देखाउनु भयो त्यसका लागि म हार्दिक धन्यवाद दिँदै आजको कक्षा अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।